नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य खबरबाट। कोशी अस्पताल विराटनगरले धरानका लागि रेफर गरेको बिरामी सार्वजनिक बसमा चढेर धरान आए। सार्वजनिक सवारी चढेको प्रति चिकित्सकद्वारा चिन्ता व्यक्त। तेरुथुमको आठवाईमा भएको हत्यामा देवरहरूकै संलग्नता। भाउजू बिन्दापुरीको हत्यामा संलग्न सुरेन्द्र र बालकृष्णपुरी पक्राउ। धनुषाको चिरेश्वर नाथमा विषाक्त रक्सीको कारण मृत्यु हुनेको संख्या 11 पुग्यो। रक्सी बेच्ने एक महिलासहित 2 पक्राउ। कोरोना भाइरसको रोकथामका लागि भारतले नेपालतर्फका 4 बाहेक सबै नाका बन्द गर्दै शनिबार रातिबाटै लागू हुने गरी नाका बन्द गर्ने भारत सरकारको निर्णय। भोजपुरमा ट्र्याक्टर दुर्घटनामा 1 मृत्यु। मृत्यु हुनेमा ट्र्याक्टरका सहचालक तेजबहादुर बस्नेत। धरान स्थित बिपी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट मोटरसाइकल चोरी। उदयपुरका प्रदीप चौलागाईको मोटरसाइकल चोरी। र संयुक्त शिक्षा समूहले हरेक वर्ष चाहिँ यस वर्ष पनि सेतो छडी लट्ठी तथा कम्बल वितरण। अब समाचार विस्तारमा। कोशी अस्पताल विराटनगरबाट धरानको बिपी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठान रेफर भएका बिरामी सार्वजनिक सवारीमा चढेर धरान आएको प्रति बिपीका चिकित्सकहरूले चिन्ता व्यक्त गरेका छन्। 7 दिन अघि वैदेशिक रोजगारी अन्तर्गत साउदी अरबबाट आएका उनलाई कोशी अस्पतालले क्वारेन्टाइनमा बस्नुपर्ने भन्दै धरानमा रेफर गरेको थियो। उनको थ्रोट स्याबको जाँच गर्न बाँकी रहेको छ। ती व्यक्ति घरबाटै स्वास्थ्य परीक्षण गराउने तयारी गरेका छन्। प्रतिष्ठानका आकस्मिक कक्षका प्रमुख समेत बिपी प्रतिष्ठान स्थित कोरोना ऱ्यापिड रेस्पोन्स टिमका सदस्य डाक्टर ज्ञानेन्द्र मल्लले शङ्कास्पद बिरामी रेफर गर्दा आवश्यक समन्वय गरेर मात्रै रेफर गर्न आग्रह गर्नुभएको छ। ती व्यक्तिमा परीक्षण गर्दा कुनै पनि खालको समस्या देखा परेको छैन। तेरेथुमको आठराई गाउँपालिका 4 युवा स्थित तिना नल्लेमा बिहिबार 28 वर्षीय बिन्दापुरीको विभत्स हत्या गर्ने आफ्नै देवरहरू रहेको खुलेको छ। धारिलो हतियारले खाँटी रेटेको अवस्थामा शव फेला परेको बिन्दाको हत्यामा 2 देवरहरूको संलग्नता रहेको खुलेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय सक्रातीका प्रहरी निरीक्षक शेषक राम थान्दारका अनुसार बिन्दाको हत्यामा देवरहरू सुरेन्द्र पुरी र बालकृष्ण पुरीले गरेका हुन्। हत्याको प्रमुख कारण आर्थिक लेनदेन रहेको उहाँले बताउनुभयो। वैदेशिक सिलसिलामा दुबईमा रहेका दाईले भाउजूलाई मात्र पैसा पठाइदिँदा आफूहरूले नपाउने गरेकाले हत्या गरेको उनीहरूले प्रहरी समक्ष बयान दिएको प्रहरी निरीक्षक थान्दारले बताउनुभयो। हत्यामा संलग्न सुरेन्द्र छापाको बुधबारे र बालकृष्ण तेरुथुमकै फेदाबको औँसी डाँडामा बस्दै आएका थिए। धनुषाको चिरेश्वरनाथ नगरपालिका 2 रमदैयामा विषाक्त मदिरा पिउँदा 11 मृत्यु भइसकेको छ। एक साता अघि 5 र शुक्रबारसम्म 6 मृत्यु भएपछि 11 मृत्यु भइसकेको हो। होली पर्वको अवसरमा अत्याधिक मात्रामा घरेलु मदिरा पिउँदा गम्भीर बिरामी भएपछि स्थानीयको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। मृत्यु हुनेमा ब्रह्मदेव यादव, विला मण्डल, गदर मण्डल, राजु महरा, रामनारायण महरा, शत्रुघ्न मण्डल रहेको इलाका प्रहरी कार्यालय महेन्द्रनगरका प्रहरी निरीक्षक पप्पु नायकले बताउनुभयो। उहाँले घटनाबारे अनुसन्धान सुरु गरिएको जानकारी दिनुभयो। थप 4 रमदैया स्थित जानकी मेडिकल शिक्षण अस्पतालमा उपचार भइरहेको छ। अवैध मदिरा बिक्री गरेको अभियोगमा स्थानीय रामानन्द शाह र 1 महिलालाई पक्राउ गरी आवश्यक कारवाही सुरु गरिएको जनाइएको छ। कोरोना भाइरसको रोकथामका लागि भारतले नेपालतर्फका 4 बाहेक सबै नाका बन्द गर्ने भएको छ। शनिबार रातिबाटै सबै नाका बन्द गर्ने भारत सरकारले निर्णय गरेको छ। तर नेपालतर्फका रक्सौल, सुनौली, बनबासा र रानीगञ्ज नाका र भने सञ्चालनमै
रहने जनाइएको छ। भारतले नेपाल, भूटान, बंगलादेश र म्यानमारसँग जोडिएका नाकाहरू बन्द गर्न लागेको हो। भारतमा कोरोनाको संक्रमणबाट दुई नागरिकको मृत्यु भइसकेको छ भने 82 जनामा संक्रमण देखिएको छ। कोरोनाको संक्रमण रोक्न भारतले नेपाल र भूटानका बाहेक सबै मुलुकका नागरिकलाई प्रवेशमा रोक लगाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष पशुपति शमशेर जबराले प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल राजीनामा दिनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा उहाँले स्वास्थ्य अवस्थाका कारण उहाँले जे जे गर्दा आराम गर्न सक्नुहुन्छ त्यो गर्नुपर्ने बताउनुभयो। अध्यक्ष जबराले प्रधानमन्त्री ओलीले स्वास्थ्य हुँदा पनि मुलुकप्रतिको कर्तव्य निर्वाह गर्न नसकेको टिप्पणी गर्नुभयो। उहाँले प्रधानमन्त्री ओली मात्रै नभएर सत्तारूढ दल नेकपा नै मुलुकप्रतिको आफ्नो कर्तव्यमा चुकेको आरोप लगाउनुभयो। अध्यक्ष जबराले नेकपाले गाउँ गाउँसम्म भ्रष्टाचार विकेन्द्रीकरण गरेको पनि आरोप लगाउनुभयो। भोजपुरमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्लाको दक्षिणी आमचोक गाउँपालिका 9 मास दखानीमा ट्र्याक्टर दुर्घटना हुँदा सहचालक तेजबहादुर बस्नेतको मृत्यु भएको हो। नातिन त 8751 नम्बरको ट्र्याक्टर दुर्घटना भएको थियो। ट्र्याक्टरका सहचालक बस्नेतको घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरले जनाएको छ। चालक फरार रहेकाले खोजी जारी रहेको प्रहरीले जनाएको छ। धरान स्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट मोटरसाइकल चोरी भएको छ। उदयपुर निवासी प्रदीप चौलाकाईको को 10P5185 नम्बरको मोटरसाइकल चोरी भएको हो। उनी पछिल्लो समय इटहरी बस्दै आएका थिए। मोटरसाइकल चोरी भएको विषयमा प्रहरी तथा बिपी प्रतिष्ठानका सुरक्षाकर्मीलाई जानकारी गरे पनि व्यवस्था गरेको उहाँको आरोप छ। बजाज कम्पनीको कालो पल्सर मोटरसाइकल चोरी भएको हो। नेपाली काङ्ग्रेसको फात्री संस्था नेपाल तामाङ सङ्घ सुनसरी गठन हुने भएको छ। सुनसरी स्थित काङ्ग्रेसी तामाङ नेताहरूको बैठकले सङ्घ गठनका निमित्त जयदेव घिसिङको संयोजकत्वमा आयोजक समिति गठन गरिएको छ। सङ्घका केन्द्रीय सभापति केवल बहादुर लामा र पार्टीका सुनसरी सभापति राजीव कोइरालाको निर्देशन बमोजिम तामाङ नेताहरूले बैठकपछि आयोजक समिति गठन गरेको हो। चैत 8 गते सङ्घको प्रथम जिल्ला अधिवेशन गर्ने गरी गठन गरिएको हो। आयोजक समितिमा राजा तामाङ, राजकुमार तामाङ, मधुकर तामाङ, डकेन्द्र तामाङ, विष्णु मोक्तान, मनोज तामाङ, भुवन तामाङ, रमला तामाङ, निम्दिकी तामाङ, राजेन घिसिङ, पन्छी वाइवा, राजेश पाखरिन लगायत सदस्य रहेका छन्। सम्यक शिक्षा समूहले हरेक वर्ष झैँ सेतो छडी, लट्ठी तथा कम्बल वितरण गरेको छ। थरान 12 स्थित स्वयम्भू चैत्य महाविहारमा शनिबार आयोजित कार्यक्रममा 10 दृष्टिविहीनलाई सेतो छडी, 12 ज्येष्ठ नागरिकलाई लट्ठी र कम्बल वितरण गरिएको हो। पूर्व अध्यक्ष एनके भट्टराईको सक्रियतामा विगत 12 वर्षदेखि काष्ठमण्डप रोटरी क्लबको सहयोगमा कार्यक्रम सञ्चालन रहेको सम्यकी अध्यक्ष चन्द्रमाया साक्यले बताउनुभयो। कार्यक्रममा प्रदेश सांसद उमिता बराइली, कार्यक्रम संयोजक अभिषा साक्य, काष्ठमण्डप रोटरी क्लबका पूर्व अध्यक्ष एनके भट्टराई लगायतले सामग्री वितरण गर्नुभएको थियो। त्यसै क्रममा महालक्ष्मी राज भण्डारी र गगन आले मगरले चेतनामूलक गीत गाउनु भएको थियो। सुनसरीको नमुना विद्यालयको रूपमा परिचित थरान 12 पब्लिक हाई स्कुलले अर्को पनि बस सेवा सुरु गरेको छ। विद्यार्थीहरूको सुविधालाई मध्यनजर गर्दै दोस्रो बस पनि सुरु गरेको हो। 36,30,000 रुपियाँमा खरिद गरेर बस सेवा सञ्चालनमा ल्याइएको प्रधानाध्यापक इन्द्रमोहन झाले जानकारी दिनुभयो। पब्लिकमा धरान 17 पटनाली र धरान 6 पानबारीसम्मका विद्यार्थीहरू पढ्न आउने गरेका छन्। विद्यालयमा 1900 विद्यार्थीहरू अध्ययनरत छन्। 400 बसको सेवा लिँदै आइरहेको प्रधानाध्यापक झाले बताउनुभयो। अब यो विद्यालयको विद्यार्थीहरू चाहिँ धरानका विभिन्न कुनाबाट चाहिँ आउन सक्ने भयो। तपाईँ हेर्दै हुनुहुन्छ धरानमा ट्राफिक जामको अवस्था छ, अनि बच्चा गाडी क्रस गर्दाखेरि डराउने अवस्था छ। तर अहिलेको अवस्थामा चाहिँ के भयो भने गार्जनले पनि ढुक्क भएर विद्यार्थी स्कुलसम्म पठाउने माहौल तयार हुने गयो हो। र यो दोस्रो बस आएपछि हामीलाई निकै सजिलो हुन्छ। हुन त आवश्यकता
दुईटा बसले नै यो 1900 विद्यार्थीलाई धान्ने कुरा त आउँदैन तर हामी के विश्वस्त छौँ भने हिजोसम्म जति टेन्सन थियो हामीलाई अप्ठ्यारा थियो त्यसमा गार्जियनले केही सहयोग पाउनुहुन्छ बसबाट आउँदा जाँदा समय बचतसँगै विद्यार्थीहरू सुरक्षित हुने भएकाले अभिभावकहरू खुसी भएको सहायक प्रधानाध्यापक लेखनाथ भट्टराईको भनाइ थियो विद्यालय 2003 सालमा स्थापना भएको हो कृति समाचारको अन्त्यमा पुनः पटक मुख्य खबरहरू कोशी अस्पताल विराटनगरले धरानका लागि रेफर गरेको बिरामी सार्वजनिक बसमा चढेर धरान आए सार्वजनिक सवारी चढेको प्रति चिकित्सकद्वारा चिन्ता व्यक्त तेरुथुमको आठराईमा भएको हत्यामा देवरहरूकै संलग्नता भाउजू बिन्दापुरीको हत्यामा संलग्न सुरेन्द्र र बालकृष्णपुरी पक्राउ धनुषाको छिरेश्वर नाथमा विषाक्त रक्सीको कारण मृत्यु हुनेको संख्या 11 पुग्यो रक्सी बेच्ने एक महिलासहित 2 पक्राउ कोरोना भाइरसको रोकथामका लागि भारतले नेपालतर्फका 4 बाहेक सबै नाका बन्द गर्दै शनिबार रातिबाटै लागू हुने गरी नाका बन्द गर्ने भारत सरकारको निर्णय भोजपुरमा ट्र्याक्टर दुर्घटनामा 1 मृत्यु हुनेमा ट्र्याक्टरका सहचालक तेजबहादुर बस्नेत धरान स्थित बीपी कोइला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट मोटरसाइकल चोरी उदयपुरका प्रदीप चौलागाईको मोटरसाइकल चोरी र संयुक्त शिक्षा समूहले हरेक वर्ष चाहिँ यस वर्ष पनि सेतो छडी लट्ठी तथा कम्बल वितरण हौस् त कृति समाचार यति नै कृति टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार